नै नसक्ने अवस्था भयो भने चाहिँ हामी चाहिँ हिँडेका छौँ है हामी उहाँहरू पनि आउनु सक्दैन हामी यहाँ सर्वसम्मतमा आएको उता उता हेलो यहाँबाट बाइक जान्छ हामी त पारे हामी उता सर्वसम्म जानु लाग्यो उता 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 जानु लाग्यो कि उता ल आउनु दाइ ए बाइक जाने बाटो रहेछ आउनु रहेछ ल आउनु आउनु हेर है नमस्ते नमस्ते कहीँ भित्र हो हामी त त्यहाँ बाटो झुक्यो नि त हामी आरामै हुन्छ है आरामै ल हस् वेलकम तपाईँ त युट्युबमा कति देखिदिनु हजुर आज अर्को छ टोक्दैन खेल गरे गाईहरू त फेरि टन्नै रहेछ त अनि फेरि टोक्छ कि जस्तो लाग्छ सेतोले हजुर म यो सर मैले समात्ने कहाँ थियौँ म कहाँ हो यो लिनु भाइ हिँड्नु हिँड्नु बाटो त हजुर हजुर ओहो सबै भन्नु यो एरिया हो यो एरिया यहाँभित्र हो यहाँभित्र हाम्रो के छ त खै त यो त मुसाको खोरै रहेछ नि त निकाल्यो म यता बस्यो त उता जान फेरि एकजना फेरि चाहियो ल भन्छ निकाल हजुर त्यो टिन निकाल्न एकछिन भित्रै हेर म नि एकचोटि हेरौँ न यस्तो हल्का हेरौँ न कहाँनिर छ छैन तल छ कि तल त्यहाँ थियो अघि त्यहाँ थियो त्यो अप्ठ्यारा त मैले फोटो खिचेर त्यहाँ पठाएको त्यहाँ हो होइन उता त्यहाँ माथिबाट त्यहाँ थियो होइन त्यहाँबाट सर र तल झऱ्यो तल झऱ्यो तल अब मैले अब समाजमा हुन्थ्यो भाइहरू आउने भइसकेपछि अनि समाजले एकैचोटि समाजतालमा भनेर भनेपछि त यता त गएन यता गएन कहाँ म भन्छु नि त यसलाई यसलाई निकाल्न मिल्छ होला यतापट्टि त निस्के छैन यता त निस्के थाहा पाइहाल्छ खोइ के भयो मुसा हेर तर्सिरहेको छ त्यही छ मुसा पुच्छरु खै त एउटाले गरौँ त मुसै देखेन कि मुसा हेरौँ हाम्रो यहाँ मुसा सात आठवटा मुसा छ भने जान्छ रोहित खास यताबाट झरेको अरे के त्यो मेन ठाउँ देखाइदिन्छ त यो छ नि यहाँबाट ऊ त्यो ठाउँ छ नि त्यहाँबाट मुनि झरेको छ र यतातिर यतातिर तानौँ बरु छिटो हुन्छ सर्प आएको यहाँतिरको यता आउने बेला यताबाट आएको यो दुलाडा आएर त्यता गएको
सुरु यता बनाएको ए सुरु यता बनाएको हैन त्यहाँ थियो त्यहाँ उता गयो उता यता गर्दिएछ के बच्चा ए बच्चालाई धन्न टोकेन्छ के 5 वर्षको बच्चालाई लजिक चाहिँ हैन त यता नजाम यता नजाम पहिला यताको भ्याम सर एकजना यता साइडमा पत्थर बसेछ हैन मुसा धेरै रहेछ नि त अहिले भखर फेरि अर्को मुसा भेट्यो मुसा मुसा खाना आउँछ के Orti çalan da yer ay. Ne bitir? Sayın sayın ha. Ama saman niye onda ni? Kamera bitir zala bolu. Lo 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 यस्तो छ त अनि यता पनि यतै हराउँछ नि पाल पनि आइरछ मोजा पनि आइरछ जुत्ता पनि आइरछ लौ न के सिमेन्टी जमेर छ सिमेन्ट डुङ्गा भयो सर्प त छ नि फेरि सबै सामान मात्र निकाल्न होला हामीलाई हजुर पसिनै पसिनै भयो यार ल यहाँ पनि दिइरहेछ त हाम्रो भाइ बहिनीले त कस्तो महिनामा नि फालिएको नभन्नु होला है ए अय दे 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 लौ लौ सबै बाहिर निस्किम है बाहिर सबै बाहिर है कबाल रहेछ यार है के छ यता छ यता आउँदिन आउँदा आउँ एकछिन यता आइ ल दै छन् त ल आइ आहा रात रहेछ त ठुलो छ नि ल बल रहेछ ल ठिकै ठिक छ बाहिर निकाल्छ त बरु जान्न कता यसो भन्दा ल्याइ त तपाईँ उता गयो त्यतापट्टि पल्छ कि यता हेर्नु त एकचोटि अर्को त नहोला नि हेरे यस्तो नहोला भन्नु नि नसक्नु टचेको ठाउँ पनि फेरि उतापट्टि यसरी हेर्नु पऱ्यो कि है उतापट्टि हेर्दै यसरी उतापट्टि छ नि उतापट्टिबाट त ऊ गरे नि मुसा म्यासला यत्रो मुसा होइन ए मुसाले पनि हर्दाउँछ यत्रो मुसा हेरि मुसा गान्ड यार मै तर्छ गान्ड यार एकछिन यार यहाँ त डेन्जर ठुलो मोटर रहेछ है अँ एकदमै मोटर हेल्दी रहेछ एकदमै ल साइज ठुलो छ नि फुलेकै झन् त्यहाँ एकदम डार्क के है राम्रो हेर्नु स्वा गरेछ है उके चेयर उता हेर ओइ देछु त मुन्टो धेरै टाढा छैन है रोहित अँ अँ है विचार गर है त्यो फर्केल है आय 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 परेन यता आउनु यता आउनु आय ठुलो रहेछ नि यार ल कस्तो रात है ल ओके एकदमै ठुलो रहेछ मान्छे दिएर हाल्दा भयो सर्प भरे भन्दैन एकचोटि यसो ल ल भनिदिन्छ है गोमन सर्प कोब्रा भन्छ नि यो तपाईँको मोनोसेरेट कोब्रा अथवा यसलाई हामीले नेपालीमा सेती नाग पनि भन्छौँ कि जुन काली नाग भन्ने अर्कै हुन्छ यो सेती नाग भन्ने चाहिँ यही हो जुन जब सर्पले यस्तो अडाएर यस्तो गर्छ नि यो फिजाउँछ नि गुड फिजाउँछ नि त्यो फिजा चाहिँ त्यो कोब्राहरू हुन्छ है यो भनेको विषालु सर्प सुन्नु भयो हजुर विषालु सर्प हो यो चाहिँ यसको अगाडि जानु हुँदैन यो चाहिँ अब यहाँ आज हाम्रो हेम्जाबाट हाम्रो हेम्जाको टिमले हाम्रो केशव दाई र उहाँ केशव दाईको भाइ दुईजनाले यसरी आएर यसरी अलिक गाह्रो ठाउँमा भएर हामीलाई बोलाउनु भयो हामी आयौँ होइन पानीको ठाउँ फेरि पाउँछ तपाईँको यहाँ फेरि पानी छैन किन आयो भन्नु होला यहाँ त अब त्यत्रो देख्नु पनि त्यत्रो मुसा रहेछ होइन
Musa khana aiyo. Tapile tapo four garununsa. Tapo four unthauma. Tapile yesto sama bettegi asti ekhama tha ulle khosi kate araisa. Ani masuk andra bude uta phale araisa. Sarpa thay ara andra bude khaya araisa. Ki antyo sarpa ami samatna koyu ulle vomit gore ki tiyo. अनि ओहो यो त अस्ति काटेको खसीको आन्द्रा बुढी भने के भनेको त्यस्तो सब उनीहरुले खाने नि मासु खान्छ नि त त्यस्तो खानेहरुलाई खाएर फोर भयो नि त त्यो त्यो फोर ठाउँहरुलाई सुगर गर्नु होला यो एकदमै फोर रहिछ यहाँ है यसलाई अब सर्प निकालियो मुसा सँग चाहिँ डराउनु होला मुसा पनि टोक्छ फेरि हामीलाई पनि डर छ आगी समाधि मुसा त बिच छैन नि रेबिज हुन सक्छ नि मुसा मुसाले टोक्यो भने पनि त्यो रेबिज हुन सक्छ भन्छ हैन रेबिज हुन्छ त्यही भएर विचार गर्नु होला मुसाले पनि टोक्न सक्छ सरसफाई गर्नु पर्यो है यसले टोक्यो भने बीस कहाँबाट पाउने भन्दा यही सर्भरबाट बनाउने हो कि फेरि त्यसको लागि पनि जोगाउन पर्ने हुन्छ मार्नु हुँदैन है त्यही भएर यो हाम्रो टिम यसरी आएको छ केही सोध्नु छ कसैलाई अब सर्प नमार्नु होला अरू अन्त अरू सर्प पनि पाउँछ योभन्दा विशाल सर्प पनि पाउँछ है फेरि यहाँ हेम्दामा अर्को काली नाग भन्ने हुन्छ अस्ति भर्खर यहाँ सुई खेतबाट समातेको समातेको है त्यो अर्को हुन्छ योभन्दा ठुलो लामो हुन्छ एघार फिटको हुन्छ त्यो त अझै त्यो सानो छ होइन तर यो अलिकति एग्रेसिभ हुन्छ त्योभन्दा है त्यही भएर विचार गर्नु होला यसले टोक्यो भने चाहिँ सर्वल टोक्यो भने चाहिँ गण्डकी हस्पिटल र मणिपालहरूलाई नि अन्त दौडाउनै पर्दैन है त्यहाँ गयो सबभन्दा पहिला ट्रिटमेन्ट त्यहाँ हुन्छ ढिलो गरेर नै हुँदैन सबभन्दा छिटो त्यहाँ लानुपर्ने हुन्छ कसैलाई केही सोध्नु छ तपाईँहरूले सर्व कहाँ कहाँ पर्छ अब फाल्छ होइन हामी लग्यो यता जङ्गलमा जङ्गलमा फाल्छ छैन यहाँ त बस्छ नि त यहाँ त पारिठ्याक्यो मेरो घर हो फेरि यहाँ त पारिठ्याक्यो मेरो घर हो फेरि होइन यस्तो यसलाई अब तपाईँहरूले यो देखिरहेको यो तपाईँले कति वर्षमा देख्नु होला भन्नु कति वर्षमा यहाँ यस्तरी सर्प यो सर्प देख्नु भयो युट्युबमा हेरेको मैले एउटा ठुलो कुरा भन्नुपर्ने छ किनभने हाम्रो यहाँ गाउँमा सुरुमा सर्प आएको फर्स्ट टाइम हो होइन त यो जस्तो सर्प हामीले अहिलेसम्म देखेको छैन कि किनभने मेरो सानो बाबुले देखिरहेको अनि मैले हजुर तपाईँहरूले मैले एक बजीदेखि कल गरेको होइन लगभग चाहिँ अहिले हामी चाहिँ अब तिन चालिस भयो यसको लागि हजुर तपाईँहरूले धेरै दुःख गर्नु अब यस्तो हेर्नुहोस् है अब अहिले यो कोरोनाको बेलामा वास्तवमा आजबाट हाम्रो टिम नहिँड्ने भनेको यसरी है अब हामी विषालु सर्प घरभित्र एकदमै गाह्रो पऱ्यो भने मात्र निस्किन्छौँ अविषालु सर्प हो भने घरभित्र भयो भने र अविषालु हो त्यसलाई चाहिँ निकालेर बाहिर छोडिदिनुहोस् भन्ने कुरा गर्ने भनेर आजबाट नहिँड्ने किनभने देशमा मान्छे पनि मर्न लागिसक्यो कोरोनाले गर्दा मरिसक्यो होइन यस्तो बेलामा के थाहा तपाईँहरू त यहाँ बस्नु भएको छ नि हामी त हिँडिराख्ने मान्छे हो तपाईँहरूलाई झन् का डर हो कि हामी जानु भनेको हो कि होइन हामीलाई पनि डर हो हामी त यस्तो अब पाँच छ ठाउँमा जान्छौँ दिनमा भनेको त तपाईँहरू ल यहाँ बिसजना मान्छे हुनुहुन्छ अरे यस्तो बिसजना मान्छे त हामी त सयजना मान्छे दिनमा भेटेको हुन्छ नि त त्यही भएर तपाईँहरूलाई झन् डराउनु पर्ने हुन्छ कि हामी आएर है त्यही भएर अब हाम्रो टिम चाहिँ यसरी नहिँड्ने विषालु सर्प आपतै पऱ्यो भने मात्रै आउने भन्ने सोच बनाएको हो अब यहाँ आपतै पऱ्यो भनेर हामीले त पहिला गइहाल्छ होला भनेर हामीले ढिलो गरेको हेर्नुहोस् है नराटी भन्दाखेरि अब गइहाल्छ त्यो गयो भने चाहिँ किन जानु पर्यो र फेरि उहाँबाट आउनु पऱ्यो नि डेभिड सोलबाट आएको भाइ है उहाँबाट आउनु पऱ्यो आउँदाखेरि चाहिँ हामीलाई टाइम लाग्छ बिचमा धेरै कुरा हुन्छ पुलिसहरूले सोध्छन् किन जानु पऱ्यो किन हो होइन भन्ने सोध्छ त्यही पनि तपाईँहरू भनेर हामी आइयो तर हामी आउनु भनेको तपाईँहरूलाई पनि डर हो तर तपाईँहरूको ठाउँमा आउनु भनेको हामीलाई पनि डर हो कि अहिलेको बेलामा त्यही भएर अब यो विषालु सर्पहरू आए मात्रै हिँड्छ हाम्रो टोली नत्र भने हिँड्दैनौँ भनेको छ हामी त्यसरी अब यहाँ दाई हुनुहुन्छ यताबाट अब हाम्रा एरिया हाम्रो दाईले नै हेर्नुहुन्छ होइन हाम्रो दाईले त्यही भएर अब बिस्तारै हाम्रो यो झन् बढ्न सक्ने सम्भावना देखिरहेको छ नि त कोरोना योभन्दा नि त्योसँग डर भयो कि है डर त अब यसले टोक्यो भने योसँग पनि धेरै डर हो फेरि यसको अगाडि नगइदिने हो भने आफै जान्छ मुसा खान्छ तपाईँको मुसा खान्छ जान्छ अब यही मात्रै अर्को त छैन मैले के भन्न खोजेँ भने सर होइन जस्तो चाहिँ यो सर्प चाहिँ मेरो घरमा आयो बाई चान्स चाहिँ अब मैले नान निकालेँ भने चाहिँ एउटा कुरामा हामी छिमेकी घर वरिपरि पस्ला सानो बच्चाले टोक्ला कसैले सर्पले वास्तवमा उसलाई छोइदिएन भने उसले टोक्दै टोक्दैन हजुर छुन गयो भने मात्रै टोक्ने हो तपाईँले टेक्नु भयो भने मात्रै टोक्ने उसले अहिले त्यहाँ समात्दाखेरि पनि त उसले टोक्न खोजेन नि देख्नुभयो ऊ भाइले लिएर आयो त्यहाँबाट समात्दाखेरि पनि खासै टोक्न खोजेन नि उनीहरूले टोक्दैन खासै जब मान्छेले समात्छ होइन अनि है सर्प भनेर अब कोही कोहीले यहाँ फेरि युट्युबमा हेरेर म सर्प समात्नु जान्ने छु भनेर समात्ने बेलामा टोक्छ हेर्नुहोस् कुनै त्यो अविषालु सर्पले पनि टोक्ने नै हो टोक्छ उसले पनि है तर विष लाग्ने र नलाग्ने भन्ने छुट्टै कुरा हुन्छ अब यो त विषालु सर्प यो दाइले फोटो पठाउनु भयो ल त्यहाँ कोब्रै रहेछ जानै पर्ने भयो भनेर हामी आएको हो होइन सर्प देख्नुभयो भने उसलाई ढुङ्गाले नान्नुहोस् केही नगर्नुहोस्
आफ्नो बाटो जान्दिन आफै जान्छ यो तपाईहरु तपाईले त्यो छुनै हुन्न है त्यो छुनु भयो जिस्कनु भयो हा हु गर्नु भयो भने अनि बल्ल यसले चाहिँ अनि आफ्नो फेरि देखाउँछ के ताल देखाउँछ है अब मलाई पनि थ्रेट भयो नि अब मलाई कसैले यिनीले हान्छ नि ढुङ्गाले भन्ने भछि नि त अनि उले पनि त टोक्न खोज्छ नि त है सर्पलाई सबभन्दा देख्नु जोगाउने भनेको उसको छेउमा नजाने है हजुर तपाईहरु तल हजुर तपाईहरु हाम्रो ट्रेडिङ क्याम्पमा यस्तो तपाईहरु आउनु भएर धेरै खुसी लाग्यो हजुर तपाईहरुले काम एकदम सफा गर्नुभयो तर तपाईहरुको दाजुभाइ र तपाईहरुको अफिसको स्टाफ सबैले धेरै धेरै धन्यवाद भन्छु हैन भन्छु त्यही भएर तपाईहरुले राम्रोसित काम गर्नु पर्यो तर हाम्रो च्यालेन्ज के छ भने तपाईहरुले एकदम राम्रो होस् निरोगी होस् भन्ने हामीलाई हो खाता एउटा लगाउनु सबभन्दा ठुलो कुरा मान्छेको निरोगी हुनुपर्छ है भाइ रोहित भाइ हुन्छ धेरै धेरै काम गरे एकदम खुसी लाग्यो संरक्षण गर्ने हो भाइ नहिन यस्तो बेला हैन